TTM Online TV. अब यस्तो हुन्छ, यो पनि अलिक हुँदैन. कति चाहिँ अब यसरी बाटो चाहिँ ग्रसित महिलाहरू पनि बच्चा पाउँछ, बच्चाले नदेखेको बच्चालाई त अन्याय भयो नि त. उसलाई त्यो एउटा स्वस्थ बच्चा जन्माउनुभन्दा उसलाई चाहिँ अब यसरी वेड्स सङ्क्रमित जन्मिँदा समस्या हो नि त, हो कि होइन? उसको दोष हुँदैन त्यसरी नजन्माउने भन्न खोजेको है. तर कसैको त रहर हुन्छ फेरि, होइन? बच्चा जन्माउने रहर हुन्छ, त्यस्तोलाई चाहिँ जन्माउनु चाहिँ दिइन्छ. तर सँगसँगै के हुन्छ, अब पहिला चाहिँ नजमाउने भनिन्थ्यो बढी चाहिँ, किनकि त्यति बेला उपचारहरूको यो पद्धतिहरू विकास भइसकेको थिएन. अब अहिले आएर चाहिँ के हुन्छ, जन्म र कति अवस्थामा चाहिँ बच्चालाई नसर्ने पनि भेटिएको छ. त्यही हिसाबले एउटा चाहिँ सरिहालेन भन्दाखेरि ठिक भइहाल्यो भयो, अर्को चाहिँ सरिहाले पनि के हुन्छ, तुरन्त व्यवस्थापन गर्न सक्ने समय पनि त्यो औषधि विकासले गर्दाखेरि चाहिँ के हुन्छ, अहिले सरिहालेको अवस्था पनि बच्चाले स्तनपान नगरौँ सर, स्तनपान नगरौँ. ठुलो विषय हो बच्चालाई सर्छ कि सर्दैन भने हामीले समस्या भएको देशमा जहाँ चाहिँ बच्चा कुपोषणले मर्छ, होइन, राम्रो स्वास्थ्य उपचार नपाएर मर्छ, होइन, डायरियाले मर्छ, निमोनियाले मर्छ बच्चा, होइन, एजाइभेट धेरै बच्चा मार्छ. त्यहाँ आउँदा पहिला त बच्चालाई त डायरियाले निमोनियाले मार्छ सानो नवजात शिशुलाई, होइन, त्यसलाई चाहिँ बरु औषधि दिएर डायरियाले निमोनिया जस्तो पानी त बच्चा तुरुन्तै मर्छ नि त, होइन. दुध खाएर हुनेलाई चाहिँ पोषणको कुराहरू भयो, होइन, पानीको मात्रैबाट भयो, त्यहीबाट अमूल्य भिटामिनले भन्ने भिटामिनले नै त्यही गर्यो भन्ने सुनाइरहेको छ. आमा 30,000 जति छ एचआइभी रोगबाट सङ्क्रमित मान्छेहरू, 30,000 जति छ, है. आज चाहिँ अब विश्व एड्स दिवस हो, होइन, डिसेम्बर 1 तारिक मनाइन्छ प्रत्येक वर्ष. र हाम्रो नेपाली महिनाभन्दा पनि डिसेम्बर 1 तारिक जहिले पर्छ त्यो दिनमा मनाइन्छ. र आज 15 गते यो कार्यक्रम, यो विश्व एड्स दिवसको कार्यक्रम हामी मनाउँदैछौँ. र नेपालमा 2040 राउन्डमा अथवा 1984 भन्छ त्यतिखेरबाट सङ्क्रमण देखिएको हामीसँग आधिकारिक डकुमेन्टहरू देखिन्छ नेपाल सरकारको. र अहिले हाल चाहिँ नेपालमा 2018 करिब 29,944 चाहिँ सङ्क्रमित छन् भनेर नेपाल सरकारको तथ्याङ्क देखिन्छ. र यो चाहिँ कस्तो छ भने, 0 भनेको भर्खर जन्मेको बच्चादेखि 50 वर्षभन्दा माथिकालाई पनि सङ्क्रमण छ यो रोगको चाहिँ. त्यसले गर्दा यो चाहिँ यो स्पेसिफिक यो चाहिँ उमेर समूहमा यो रोग देखिन्छ भन्ने छैन, जसलाई पनि हुन्छ. आमाको पेटमा हुँदाहुँदै बच्चा जन्मिने क्रममा सङ्क्रमण सुरु भएदेखि पछि अरू कारणले पनि सङ्क्रमण हुन्छ. र अहिले चाहिँ हाम्रो नेपालको चाहिँ एचआइभीको सङ्क्रमणको दर कस्तो छ त भन्दाखेरि, 2020-18-19 चाहिँ प्रति 100 भन्छ नि प्रिभ्यालेन्स चाहिँ. यो भनेको अब अलिकति ठुलो डाटामा हेर्दाखेरि चाहिँ 1,14,000 जति सङ्क्रमित छन् है भन्ने एउटा अनुमान गरेको छ. र यो चाहिँ बिचमा 2004-05-06 एकदमै बढी थियो, अहिले घट्दै आएर 0.14 पुगेको छ, 0.33 पुगेको थियो हाम्रो डाटा. र यसमा हाम्रो उमेर समूह चाहिँ 25-49 वर्षसम्मका महिलामा अलिक कम्ती र पुरुष अलिक बढी, लगभग 11,000 अलिकति बढी पुरुष र अनि 8,900 जति महिलाहरूमा चाहिँ यो सङ्क्रमण देखिन्छ. सबैभन्दा बढी 0 उमेरदेखि 50 वर्षको प्लस उमेरहरू हेर्दाखेरि सबैभन्दा बढी चाहिँ 25-50 वर्षको बिचमा चाहिँ यसको सङ्क्रमण धेरै देखिन्छ, देखिएको छ अहिले नेपालमा. र 2018 हाम्रो नयाँ सङ्क्रमण 18 एक वर्षमा मात्रै नयाँ सङ्क्रमण चाहिँ 873 देखियो नेपालमा भनेर हामीसँग त्यस्तो डाटा छ. र अहिले चाहिँ हामीहरूसँग नेपाल सरकारको यो आमालाई चाहिँ एचआइभी टेस्ट गरेर
उसँग एचआइभी इन्फेक्सन छ भने त्यसको चाहिँ आउने बच्चालाई चाहिँ एचआइभीको इन्फेक्सन नहोस् भनेर जुन कार्यक्रमहरू गरिरहेको छ त्यो कार्यक्रमले गर्दा चाहिँ नयाँ बच्चाहरूमा सङ्क्रमण चाहिँ एकदमै कम देखिन्छ भने अझै पनि हाम्रो चाहिँ यो यौन सम्पर्कबाट सर्ने चाहिँ माध्यमबाट यौन सम्पर्क माध्यमबाट सर्ने रोगको यो इन्फेक्सन चाहिँ उस्तै उस्तै नै छ, अलिकति घटेर गएको छ 4-5-6 भन्दा चाहिँ, तर त्यति धेरै पनि घटेको छैन, अहिले एउटा घट्दो क्रममा चाहिँ छ भनौँ न। र हाम्रो प्रदेश नम्बर 1 चाहिँ अहिले सरसर्ती हेर्दा 7 प्रदेश मात्रै तेस्रोमा पर्छ हाम्रो प्रदेश नम्बर 1 को केसहरू हेर्दाखेरि चाहिँ तेस्रोमा पर्छ र सबैभन्दा कम चाहिँ कर्णालीमा देखिन्छ 2018 इन्फेक्सन रेट हेर्दाखेरि, त्यस पछाडि गण्डकीमा देखिन्छ र हाम्रोमा चाहिँ तेस्रोमा छ र सबैभन्दा बढी चाहिँ प्रदेश नम्बर 3 देखिन्छ 2018 इन्फेक्सन रेट हेर्दाखेरि नयाँ बिरामीहरू कति इन्फेक्सन भयो भनेर। र अहिले नेपाल सरकारले चाहिँ पहिला भिसिटी भोलिन्टरी काउन्सिल एन्ड टेस्टिङ भन्थ्यो होइन, तपाईँलाई इच्छा भए जाँच्नुहोस् नभए नजाँच्नुहोस् भन्ने खालको थियो भने अहिले चाहिँ एचआइभी टेस्टिङ एन्ड काउन्सिलिङ, तपाईँले जाँच्नुपर्छ कतिवटा कन्डिसनहरूमा चाहिँ तपाईँलाई जाँच्न चाहिँ आवश्यक छ, यो जाँच्नै पर्छ भन्ने खालको, जस्तै गर्भवती आमाले जाँच्नै पर्छ, ट्युबरक्युलोसिसको इन्फेक्सन क्षयरोगको औषधि खाइरहेको क्षयरोगको इन्फेक्सन भएको बिरामीले जाँच्नै पर्छ भन्छ होइन, र विदेश गएर आउने अथवा कामको सिलसिलामा घर बाहिर गएर घर आउनेहरू माइग्रेन्टहरू हुन्छ यो कामको सिलसिलामा बाहिर जाने उहाँहरूले पनि एकपटक चाहिँ घर आएपछि जाँच्नुहोस् भन्छ होइन, र कैदीबन्दीहरूलाई पनि जाँच्नुपर्छ वर्षको एकचोटि भन्ने त्यस्तो खालको आएको छ अहिले नेपाल सरकारले त्यो राखेको छ। र हामीसँग अहिले मुख्य चाहिँ नेपाल सरकारले एचआइभीको लागि चाहिँ नयाँ सङ्क्रमण दर घटाउनको लागि चाहिँ यो पिएमटिसिटी प्रिभेन्सन अफ मदर टु चाइल्ड ट्रान्समिसन हुन्छ क्या, आमा गर्भवती भएको बेलामा यदि आमा चाहिँ सङ्क्रमित छ भने त्यो आमाबाट जन्मिने नयाँ बच्चामा चाहिँ सङ्क्रमण नहोस् भनेर यो चाहिँ विशेष खालको कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रम अन्तर्गत चाहिँ हाम्रा प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ एचआइभीको टेस्ट गर्नको लागि किट पठाएको छ होइन, र उहाँहरूले चाहिँ अरूलाई नगरे पनि आमा गर्भवती आमा चाहिँ गर्भ जाँच गर्न जाँदा चाहिँ उहाँलाई चाहिँ अनिवार्य रूपमा यो टेस्ट गराउनुहुन्छ, र नेगेटिभ आयो भने ठिकै छ उहाँलाई अब काउन्सिलिङ गर्ने, र पोजिटिभ आयो भने चाहिँ त्यसको रोकथामको लागि चाहिँ उहाँहरूले चाहिँ रिफर गर्नुहुन्छ कमसेकम जिल्ला अस्पतालसम्ममा, त्यस पछाडि चाहिँ नयाँ आउने बच्चा चाहिँ सङ्क्रमित नहोस् भन्ने हो। र आजको चाहिँ हाम्रो कार्यक्रमको प्रमुख लक्ष्य चाहिँ समुदायले नै परिवर्तन गर्न सक्छ भन्ने जुन अहिलेको यो वर्षको चाहिँ हाम्रो एचआइभी डेको चाहिँ थिम छ एड्स डेको, त्यसले चाहिँ हामीले कस्तो खालको कार्यक्रम गऱ्यौँ भने अब समुदायमै आधारित दिदीबहिनी महिला दिदीबहिनीहरू स्वयंसेविकाहरू स्कुलमा अध्ययनरत 9-10 चाहिँ पियर ग्रुपमा भएका आबद्ध भएका विद्यार्थी भाइ बहिनीहरूलाई राखेर यसको हामीले जानकारी गराउने कोसिस चाहिँ गरेको। आज अहिलेसम्म हाम्रो जिल्लाको चाहिँ स्वास्थ्यको चाहिँ तथ्याङ्कको रेकर्ड हेर्दा चाहिँ 2 चाहिँ सङ्क्रमण छ होइन, उहाँहरूको ठेगाना चाहिँ मैले भनिनँ, उहाँहरूले चाहिँ यहाँ चाहिँ हामीसँग यो एआरभी भन्छ एन्टी रेट्रो भाइरल भन्छ यो एचआइभीको विरुद्ध खाने औषधि उहाँहरूले त्यो लिइरहनु भएको छ, उहाँहरू नियमित औषधि खानेमै पर्नुहुन्छ, र उहाँ चाहिँ श्रीमान श्रीमान थियो नि यो 2 हुनुहुन्छ। कति चाहिँ अब यसरीबाट चाहिँ ग्रसित महिलाहरू बच्चा पाउँदैन, बच्चाले नदेखिएको बच्चालाई त अन्याय भयो नि त, उसलाई त्यो एउटा स्वस्थ बच्चा जन्माउनुभन्दा उसलाई चाहिँ अब यसरी एड्स सङ्क्रमित। टिटिएम अनलाइन टिभी।